हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले क्लास 10 को सी म्याथको मनी एक्सचेन्ज भन्ने टपिक लिएर आएको छु, जुन हाम्रो पछाडि देखिन्छ, जसमा युज हुने टर्महरू पनि यहाँनिर मैले लेखिदिएको छु। मनी एक्सचेन्ज, एक्सचेन्ज रेट, बाइङ रेट, सेलिङ रेट भनेर यहाँनिर यसको यो भित्र टर्म हुने युजहरू यो भित्र युज हुने टर्महरू चाहिँ छ। अब यसको कुरा गर्दै गर्दाखेरि हामीले यो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले केही कुराहरू गरौँ। जस्तो यो विश्वमा चाहिँ जति पनि कन्ट्रिजहरू छ उनीहरूको आफ्नै करेन्सी छ। नेपालले नेपाली रुपिज, इन्डियाले इन्डियन रुपिज, युएसले युएस डलर, अस्ट्रेलियाले अस्ट्रेलियन डलर, क्यानाडाले क्यानेडियन डलर, अनि जस्तो जापानले जापानिज एन, अनि चाइनाले युएन भनेर चाहिँ यसरी उनीहरूले आफ्नो करेन्सीहरू चाहिँ बनाएको छ। अनि त्यस सँगसँगै अब यिनीहरूले चाहिँ यो पैसाको युनिटलाई पनि क्याटेगोराइज गरेको छ। जस्तो नेपालमा हेर्ने हो भने चाहिँ के छ त भने रुपिज र पैसा भनेर छ। एक रुपिज वान रुपिज इज इक्वल टु 100 पैसा भन्ने छ। इन्डियामा पनि हाम्रो रुपिज र पैसा चल्छ। डलरको केसमा युएसको डलरको कुरा गर्ने हो भने त्यहाँ डलर र सेन्ट गर्छ। उनीहरूको सानो युनिट चाहिँ सेन्ट भयो, त्योभन्दा माथि डलर। हाम्रो पैसा रुपिज र पैसा भने जस्तो उनीहरूको डलर र सेन्टको कुरा छ। अब यहाँनिर चाहिँ के कुरा गरौँ भने जस्तो यो इन्टरनेसनल मनी मार्केटलाई बेस मान्ने हो भने सबै जति पनि वर्ल्डको करेन्सीजहरू छ सबैको स्ट्रेन्थ एउटै छैन। भनेको के भन्नु खोजेको भने 100 नेपाली रुपिज इज इक्वल टु 100 हाम्रो इन्डियन रुपिज छैन। 100 नेपाली रुपिज इज इक्वल टु 100 युएस डलर छैन। तिनीहरूको स्ट्रेन्थ छैन, एउटै छैन। जस्तो यहाँनिर अहिले मैले यहाँ सानो इक्जाम्पल, यहाँनिर 1 युएस डलर इज इक्वल टु यहाँनिर 120.57 बाइङ रेट छ, एउटा एक्सचेन्ज रेट छ। त्यो भनेको लुक हामीले यहाँ कम्पेयर गर्न सक्छौँ। उनीहरूको $1 को अगाडि हामीले त 120 तिर्नुपर्ने रहेछ। सो यो कम्पेयर गर्ने हो भने हामी विक छौँ। कोसँग, कसको पैसासँग, कसको करेन्सीसँग, युएसको करेन्सीसँग। इन द्याट सेन्स सब इन्टरनेसनल मनी मार्केटमा सबैको स्ट्रेन्थ एउटै छैन। र यो इन्टरनेसनल मनी मार्केटलाई बेस मान्ने हो भने अर्को कुरा के छ भने जस्तो अमेरिकन डलर, अस्ट्रेलियन डलर, क्यानेडियन डलर, अनि पाउन्ड स्टर्लिङ, युरो, यिनीहरू चाहिँ एकदम फ्लक्चुएट भइरहन्छ, जसलाई चाहिँ भेरिएबल्स पनि भनिन्छ इन द सेन्स अफ करेन्सी, जुन चाहिँ चेन्ज भइरहेको हुन्छ, डे बाई डे चेन्ज हुन्छ, आजको भोलि फरक भइरहेको हुन्छ, जुन चाहिँ हामीले डेली लाइफमा देखिरहेको पनि हुन्छौँ। हाम्रो न्युज पेपरहरूमा पनि यो डेली चेन्ज भएर चाहिँ पब्लिस भइरहेको हुन्छ। किनभने यिनीहरू चाहिँ इन्टरनेसनल मनी मार्केटमा कति चाहिँ यिनीहरूको के अरे किनबेच हुन्छ भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरूले यसलाई असर गर्छ। यो अप्स एन्ड डाउन्सको कुरालाई चाहिँ धेरै कुराले इफेक्ट गर्छ। यिनीहरूको इन्ट्रेस्ट, यिनीहरूको कसले चाहिँ कति किनबेच गरिरहेछ यो पैसाहरू, अनि अरू पनि धेरै एस्पेक्टहरू छन्। अहिले त्यतातिर जाँदैनौँ हामी। धेरै एस्पेक्टहरूले गर्दा चाहिँ यो चाहिँ के भइरहेको हुन्छ त भने फ्लक्चुएट भइरहेको हुन्छ। अनि यहाँनिर चाहिँ अब हामी के कुरा गर्छौँ भने त्यसलाई छोडेर चाहिँ हामी चाहिँ अब यहाँनिर चाहिँ जुन टर्महरू छ त्यो टर्महरूको कुरा गर्छौँ। हामीले के बुझ्यौँ अहिलेसम्म भने कुनै पनि कन्ट्रिजको सबै करेन्सिजहरू चाहिँ एउटै स्ट्रेन्थ छैन। उनीहरूको भन्न खोजेको 100 रुपिज नेपाली इज इक्वल टु 100 इन्डियन रुपिज, 100 रुपिज इज इक्वल टु 100 युएस डलर भन्ने त्यो सेन्स छैन। भनेको त्यहाँनिर त कसैको बढी कसैको कम रहेछ भनेर हामीले त्यति कुरा चाहिँ एउटा जनरल कन्सेप्ट बनायौँ। र अब हामी यो टर्महरूमा जान्छौँ। यो टर्महरू यस्तो टर्महरू जुन चाहिँ सर्ट क्वेसनमा पनि सोध्न सक्छ र यसको अन्डरस्ट्यान्डिङ बिना चाहिँ हामीले मनी एक्सचेन्ज भन्ने च्याप्टरको एक्सर्साइजहरू गर्न एकदमै गाह्रो पर्छ। सो अब हामी चाहिँ यिनीहरूलाई डिफाइन गरौँ। जस्तो मनी एक्सचेन्ज भनेर भने चाहिँ यसको डेफिनेसन त्यहाँनिर लेखिदिएको छु। यो डेफिनेसनभन्दा अगाडि चाहिँ म अलिकति केही कुराहरू भन्छु, यो मनी एक्सचेन्जको डेफिनेसन कसरी बुझ्ने भन्ने कुराहरू। जस्तो म यहाँनिर एकजना नेपालको मान्छे छु, मेरो छेउमा एउटा युएसको मान्छे छ। मैले उसलाई सपोज उसले चाहिँ मलाई उसको आफ्नो $100 दियो। उसले चाहिँ मलाई के दियो? $100 दियो एक्सचेन्ज गरिदिनु भनेर। उसको मैले युएस डलर 100 लिने, मैले अब नेपाली रुपिज लाउनुस् भनेर चाहिँ 100 रुपिज दिएर त्यो मनी एक्सचेन्ज हुन्छ त भनेर हामीले एकचोटि सोचौँ त? अभियसली त्यो होइन। त्यो एक्सचेन्ज भयो, त्यो चाहिँ एक्सचेन्ज मात्रै भयो। तेरो 100 रुपियाँ ले, यो मेरो 100 रुपियाँ लिएर जा भन्ने जस्तो मात्रै भयो। त्यसले चाहिँ मनी एक्सचेन्जलाई कुनै पनि उसमा चाहिँ त्यसले सेन्स राख्दैन त्यो कुराले। अब यहाँ मनी एक्सचेन्ज भने के हो भने यदि मैले युएस डलर 100 रुपिज लिइरहेको छु भने त्यो इन्टरनेसनल मनी मार्केटको जुन एउटा के छ भने रेट अनुसार, इन्टरनेसनल मनी मार्केटको रेट अनुसार चाहिँ एक्सचेन्ज रेट अनुसार चाहिँ उसको भ्यालु, उसको $100 को भ्यालु जति छ र
त्यसलाई चाहिँ पुरा गरेर चाहिँ मैले यताबाट चाहिँ नेपाली रुपिस फर्काउनु पर्यो। जस्तो यो केसमा हेर्ने हो भने 120.57 एउटा रेट छ, मैले उसको $100 लिए, अब मैले उसलाई 100 नेपाली रुपिस दिएर भएन। इन्टरनेसनल मनी मार्केटको एउटा अथवा एक्सचेन्ज रेट हेरेर चाहिँ मैले चाहिँ त्यसलाई त्यसको भ्यालु बराबरको रुपियाँ फर्काउनु पर्यो। त्यो नै हाम्रो के हुन्छ त मनी एक्सचेन्ज हुन्छ। अथवा मैले उसलाई चाहिँ 100 रुपिस दिएँ, उसले मलाई चाहिँ $100 फर्काउने होइन, त्यो मेरो भ्यालु कति छ त 100 रुपिसको इन्टरनेसनल मनी मार्केटमा, त्यो बराबर उसले फर्काउनु पर्यो। त्यही नै हाम्रो मनी एक्सचेन्ज हुन्छ। र यहाँनिर डेफिनेसन कुरा छ, इट मिन्स गिभिङ अर रिसिभिङ अफ सम अफ मनी अफ वान कन्ट्री इक्वल इन द भ्यालु टु अस गिभन सम अफ द करेन्सी अफ एनदर कन्ट्री। एउटा देशको कन्ट्री अर्कोलाई दिँदाखेरि उसले चाहिँ त्यही भ्यालु बराबरको पैसा चाहिँ मलाई फर्काउँछ भने त्यो नै हाम्रो के हो मनी एक्सचेन्ज हो। मनी एक्सचेन्ज गर्दाखेरि चाहिँ एउटा त्यस्तो रेट युज गरिन्छ जसलाई चाहिँ एक्सचेन्ज रेट भनिन्छ। एकपछि अर्को क्याप्चर गर्दै गर्छ यहाँनिर। अब एक्सचेन्ज रेट भनेको चाहिँ त्यस्तो खाले रेट जसले चाहिँ एउटा देशको करेन्सीलाई अर्को देशको करेन्सीको फर्ममा निकालिदिन्छ भने त्यसलाई हामीले के भन्छौँ त एक्सचेन्ज रेट भन्छौँ। मसँग एउटा 100 रुपिस छ, सपोज मसँग 100 रुपिस छ, त्यसलाई चाहिँ अब एउटा त्यस्तो रेट युज गरेर अर्को देशको करेन्सी निकाल्न सकिन्छ कुनै एउटा रेट युज गरेर भने त्यो रेटलाई हामीले के भन्ने हो एक्सचेन्ज रेट भन्ने हो। डिफाइन त्यहाँ छ। अब एक्सचेन्ज रेट भित्र चाहिँ हाम्रो बाइङ रेट र सेलिङ रेटको कुरा आउँछ। त्यो एउटा कुनै कन्ट्री भित्र युज गर्ने, कुनै पनि एउटा स्पेसिफिक कन्ट्री भित्र युज गर्ने जुन रेट छन् तिनीहरू चाहिँ यहाँनिर बाइङ रेट र सेलिङ रेट छन्। अब यो बाइङ रेट र सेलिङ रेटको एक्चुअली डेफिनेसनहरू बाइङ रेट, द एक्सचेन्ज रेट, यो बाइङ रेट पनि एक्सचेन्ज रेट हो। कस्तो रेट हो यहाँ हेरौँ, द एक्सचेन्ज रेट व्हिच इज गिभन बाई अ बैंक अर फाइनेन्सियल इन्स्टिट्युट टु बाई फरेन मनी इज कल्ड बाइङ रेट। बाइङ रेट भने के रहेछ त भने यो त्यस्तो खाले रेट हो जुन चाहिँ एउटा कुनै ब्याङ्कले अथवा कुनै एउटा फाइनेन्सियल इन्स्टिट्युट जस्तो यहाँनिर चाहिँ हाम्रो मनी एक्सचेन्जहरू अफिसहरू यस्तो हुन्छ त्यहाँनिर, तिनीहरूले चाहिँ मनी एक्सचेन्ज गरिदिन्छ। यो चाहिँ के भने तिनीहरूले दिने एउटा त्यस्तो रेट जसले चाहिँ के गर्छ त भने जस्तो म एउटा इन्स्टिट्युट भएँ, म एउटा ब्याङ्क भएँ यहाँनिर म ब्याङ्क भएँ। अब मसँग एउटा विदेशी आयो, कोही आयो, कस्टमर आयो, उसले चाहिँ $US लिएर आयो। यहाँ के हुँदैछ, म ब्याङ्क हो, मसँग एउटा विदेशी आयो, उसले चाहिँ मलाई 100 रुपिस दियो, $100 दियो। अब मैले त्यो के गर्दैछु $100 लिँदैछु, उसलाई मैले ऊ नेपाल घुम्न आएको, उसलाई नेपाली रुपिस चाहिएको छ। मैले 100 रुपिस लिएँ र त्यो 100 रुपिस लिइसकेपछि मैले चाहिँ 100 रुपिस बराबरको चाहिँ उसलाई चाहिँ एउटा के दिएँ त भने मनी फर्काएँ। के को बेसिसमा भने कुनै एउटा रेट त के को हुन्छ एक्सचेन्ज रेट। कस्तो खाले एक्सचेन्ज रेट भने यसमा चाहिँ बाइङ रेट। म ब्याङ्क हो, मैले उसबाट डलर किनिरहेको छु, र त्यो डलर बराबरको उसलाई नेपाली रुपिस फर्काइरहेको छु। यो भने यो के भयो त यहाँनिर चाहिँ यो चाहिँ हाम्रो बाइङ रेटको सेन्समा आयो। मैले एउटा रेट तोकिदिएको हुन्छु, यदि उसले मलाई $1 दियो भने म यति रुपिस नेपाली दिन्छु भनेर चाहिँ मैले अरूबाट, म भनेको यहाँनिर एउटा फाइनेन्सियल इन्स्टिट्युट, यो पछि क्वेसनमा एकदम कन्फ्युजिङ हुन्छ बाइङ रेट र सेलिङ रेट, अहिले बुझौँ। म स्टुडेन्टले आफूले एज अ ब्याङ्क सम्झिने, अर्कोले लिएर आउँछ यदि र मैले अरूबाट फरेन मनी चाहिँ फरेन करेन्सी चाहिँ मैले अरूबाट लिँदैछु भने म बाई गर्दैछु र त्यति बेला दिने रेट चाहिँ के हो बाइङ रेट हो। यो चाहिँ बाइङ रेटको डेफिनेसन, द एक्सचेन्ज रेट व्हिच इज गिभन बाई द बैंक अर फाइनेन्सियल इन्स्टिट्युट टु बाई फरेन करेन्सी इज कल्ड द बाइङ रेट। यहाँनिर कसैले $1 ल्यायो भने सपोज यो नेपाल, यो चाहिँ यहाँनिर एक्सचेन्ज रेट फिक्स बाई द एनआरबी, यो आजको डेटको यो हाम्रो के छ त भने एक्सचेन्ज रेट छ यहाँनिर $US आज कसैले चाहिँ यो $1 लिएर ब्याङ्कमा गयो भने उसले चाहिँ के गर्छ त भने उसले पाउने पैसा भनेको 120.57 120 रुपिस 57 पैसा चाहिँ उसले रिटर्न ब्याक पाउँछ। $1 इज इक्वल टु यो कसको लागि भने यो ब्याङ्कले चाहिँ दिन्छ, ब्याङ्कले यो $1 किन्छ र यो किने बापत यो पैसा दिन्छ भनेको यो बाइङ रेट हो। यो चाहिँ हामीले सेन्स बुझ्यौँ है अलिकति। अनि सेलिङ रेट भनेर चाहिँ मैले यहाँनिर लेख्दै छैन, यो डेफिनेसनमा यहाँ टु बाई भन्ने ठाउँमा टु सेल राखिदिनु, द एक्सचेन्ज रेट व्हिच इज गिभन बाई ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युट टु सेल फरेन मनी इज कल्ड बाइङ रेट। अब यो सेलिङ रेट, अब यहाँनिर सेलिङ रेटलाई चाहिँ कसरी बुझौँ भने अब म सपोज विदेश जाँदैछु अथवा कोही एउटा एबिसी मान्छे विदेश जाँदैछ,
अमेरिकै जाँदैछ, युएस जाँदैछ सपोज, उसलाई चाहियो डलर चाहियो, त्यहाँ लगेर नेपाली रुपिस चल्दैन। अब उसँग नेपाली रुपिस छ, उसलाई चाहिएको छ डलर, म ब्याङ्क हो। अब ऊ मान्छे आउँछ, त्यो मान्छेले चाहिँ मलाई भन्छ कि मलाई चाहिँ सपोज 10,000 1 लाख रुपिस बराबरको मलाई डलर दिनुहोस् भन्छ। भनेको द्याट कस्टमर वान्ट द्याट फरेन करेन्सी, भनेको उसलाई चाहिँ त्यो अमेरिकन करेन्सी चाहियो भने म ब्याङ्क हो भने म उसलाई अमेरिकन करेन्सी बेच्दैछु, म अमेरिकन करेन्सी बेच्दैछु र म उबाट नेपाली रुपिस लिँदैछु। यो कन्डिसन भनेको सेलिङ रेट युज गर्ने कन्डिसन हो। ब्याङ्कले कस्टमरलाई के गर्दैछ त भने यहाँनिर फरेन करेन्सी दिँदैछ भने यो सेल गरिरहेको केस हो। कसले? ब्याङ्कले, फाइनेन्सियल इन्स्टिट्युटले फरेन करेन्सी सेल गरिरहेको केस हो। यो एकदम बुझ्नुपर्छ है, यो कुरा मैले टाइम टु टाइम रिपिट गरिरहेको छु। अब यहाँ हेरौँ त, हामीले हेर्दाखेरि चाहिँ यहाँनिर देखिरहेछौँ यो बाइङ रेट हो, यो सेलिङ रेट हो। युएस डलरको कुरा छ यहाँनिर। युएस डलर 1 = 120.57 बाइङ रेट छ, सेलिङ रेट चाहिँ 121.17 सेलिङ रेट छ। यो नेपाली रुपिजमा छ है, यो नेपालभित्रको कुरा गर्दैछौँ हामीले। अब यहाँनिर देख्यौँ, प्रत्येकमा देख्यौँ हाम्रो सेलिङ रेट चाहिँ के छ त भने बढी छ। जहिले पनि बाइङ रेट भन्दा सेलिङ रेट बढी हुन्छ। एउटा बुझौँ न हामी, यदि म यहाँनिर ब्याङ्क खोलेर अथवा केही एउटा फाइनेन्सियल इन्स्टिट्युट खोलेर बसिरहेको छु भने म पनि त फाइदा हेर्छु। अब फाइदा यहाँनिर चाहिँ यो मनी एक्सचेन्जको केसमा चाहिँ के हुन्छ भने म अरूबाट डलर किन्दैछु भने म उसलाई थोरै दिन्छु, पैसा अलिकति कम दिन्छु। अनि यहाँनिर चाहिँ अनि उबाट म चाहिँ डलर लिँदैछु भने मैले थोरै दिएँ। यदि म डलर दिँदैछु अरूलाई भने उनीहरूबाट बढी लिने भए, यही रेटमा चाहिँ नदिने भए, किन? त्यो फाइदै भएन। त्यो केसमा चाहिँ हामीले बुझ्नुपर्छ है त। यहाँनिर बाइङ रेट चाहिँ जहिले पनि सेलिङ रेट भन्दा कम हुन्छ, जुनसुकै करेन्सीको पनि। र यो चाहिँ हाम्रो कसले फिक्स गरिदिन्छ त नेपालमा भने यहाँनिर छ हाम्रो एक्सचेन्ज रेट फिक्स बाई द एनआरबी, नेपाल राष्ट्र ब्याङ्क। यो आजको डेटको एक्सचेन्ज रेट हो। र यहाँनिर यो फ्लक्चुएट नहुने नेपालको के छ भनेको इन्डियन रुपिससँग कहिले पनि यो फ्लक्चुएट हुँदैन, भेरिएबल हुँदैन, चेन्ज हुँदैन भन्न खोजेको। जहिले पनि 100 रुपिसको 160 नै हुन्छ। अनि यहाँनिर यो सेलिङ रेट चाहिँ अलिकति बढी 0.15 पैसाले बढी हुन्छ त्यो चाहिँ है। सो यहाँनिर चाहिँ युरोको छ, युरोको पनि हामीले दिएको छौँ। यो युरो भइहाल्यो, यो युरोपियन ब्लकको कन्ट्रिजहरूमा। अनि यो ग्रेट ब्रिटेनमा युज हुने पाउन्ड स्टर्लिङ छ। यस्तै गरिकन म यहाँनिर स्क्रिनमा दिन्छु, यहाँ धेरै देशको जति पनि हामीलाई चाहिन्छ त्यो देशको करेन्सी, उनीहरूले युज गर्ने करेन्सी के युज गर्छ, डलर, युआन अनि यान, उनीहरूको सिम्बलसहित म यहाँनिर स्क्रिनमा राखिदिन्छु, त्यहाँबाट हेरेर त्यसलाई चाहिँ नोट गरौँ है त। अनि त्यसपछि अब हामी जान्छौँ त क्वेसनमा जानुभन्दा अगाडि हामीले यसमा यो भित्र चाहिँ अब प्रफिट लसका पनि कुरा गर्छौँ, लङ क्वेसनहरूमा हामीले यहाँनिर कमिसनको कुरा गर्छौँ, यहाँनिर ट्याक्सहरूको पनि कुरा गर्छौँ। तर सिम्पल क्वेसन, सर्ट क्वेसनहरूमा हामी त्यतिसम्म जाँदैनौँ। हामी यहाँनिर जाने भनेको यो बाइङ रेट, सेलिङ रेटहरू नै युज गरेर यहाँनिर यो थाहा पाइराख्नुपर्ने त होइन, तर यो डेली लाइफमा चाहिँ चाहिने कुरा हो। क्वेसनको लागि चाहिँ क्वेसनले नै चाहिँ हामीलाई के गरेर हुन्छ त दिएको हुन्छ, त्यही भएर हामीले क्वेसनमा दिएको। अब बाइङ रेट, सेलिङ रेटको कुरा आयो भने त्यही अनुसार युज गर्ने, होइन भने क्वेसनले एक्सचेन्ज रेट दिन्छ, त्यही अनुसार हामी क्वेसनहरू सल्भ गर्दै जान्छौँ है त। सो अब हामी चाहिँ डिरेक्टली एक्सर्साइजमा जान्छौँ। एक्सर्साइज सुरु गर्दै गर्दाखेरि म यहाँ साइडमा एउटा टेबल दिएको छ, यहाँनिर साइडमा हेरौँ टेबल छ। टेबलको तल क्वेसन पनि छ, 1 नम्बर क्वेसन र 2 नम्बर क्वेसन, जुन माथिको टेबलको बेसिसमा चाहिँ हामी यहाँ देख्न सक्छौँ। द एक्सचेन्ज रेट अफ foreign currencies on the day in January 22 is given below in the table. Use the exchange rates and solve the following problems भनेर दिएको छ। यहाँनिर कन्ट्रिज वाइज र करेन्सीको कुरा पनि यहाँनिर गरेको छ। एक्सचेन्ज रेट दिएको छ, जस्तो 100 इन्डियन रुपिज इज इक्वल टु नेपाली रुपिज 160 भनेर यो एक्सचेन्ज रेट हो। $1 एउटा युनिट भन्छौँ, 1 जे छ युनिट भन्छौँ है। अनि $1 इज इक्वल टु एनपिआर नेपाली रुपिज इज इक्वल टु 114.50, 1 युरो इज इक्वल टु, यसरी यो दिएको छ। सबै एक्सचेन्ज रेटहरू दिएको छ र त्यसको बेसिसमा हामीले के सल्भ गर्नुपर्ने छ त भने क्वेसन नम्बर 1 र 2 सल्भ गर्नुपर्ने छ। अब कसरी गर्ने यहाँनिर हेरौँ। क्वेसन यहाँनिर देखिएको छ होला। क्वेसन नम्बर 1 ले भनेको छ कन्भर्ट द फलोइङ करेन्सिज इन्टु द नेपाली करेन्सिज। हामीले केमा कन्भर्ट गर्नुपर्ने छ? नेपाली रुपिजमा कन्भर्ट गर्नुपर्ने छ। केमा कन्भर्ट गर्नुपर्ने रहेछ? नेपालीमा कन्भर्ट गर्नुपर्ने रहेछ। अब यसमा चाहिँ डिरेक्टली हामी के गरिदिन्छौँ भने नि, जस्तो यहाँनिर हेरौँ है, जस्तो यहाँनिर 1A को कुरा छ, 1A को कुरा गर्छु म यहाँनिर। 1A ले के भनेको छ भने यहाँ क्वेसनको मैले यहाँ लेखिदिइहाल्छु, यहाँ इन्डियन क्वेसन पनि एकचोटि लेखिहाल्छु म। इन्डियन करेन्सी, इन्डियन रुपिज
17,550 यो छ। यसलाई चाहिँ के गर्नु भन्छ, नेपाली रुपिजमा कन्भर्ट गर्नु भन्छ। यहाँ के दिएको छ त भने 100 इन्डियन रुपिज इज इक्वल टु 100 रुपिज सरी 100 इन्डियन रुपिज इज इक्वल टु नेपाली रुपिज 160 भनेर भनिदिएको छ। अब यहाँनिर हेरौँ त, अनि 100 रुपिजको चाहिँ त्यहाँ एक्सचेन्ज रेट दिएको छ, अनि यहाँनिर चाहिँ यति चाहिँ इन्डियन रुपिजको कति नेपाली हुन्छ भनेर निकाल्नु भनेको। अब त्यसको लागि अब यहाँनिर सोल्युसन यहाँ लेखिहालौँ, फ्रम टेबल, यहाँ टेबलको बेसिसमा छ। फ्रम टेबल हामीलाई के थाहा छ भने 100 इन्डियन करेन्सी इज इक्वल टु 100 इन्डियन रुपिज इज इक्वल टु कति छ त भने हाम्रो एनपिआर कति दिएको छ 160 और आरएस 100 गरे पनि हुन्छ। एनपिआर भनेर युज गरेछ, मैले एनपिआर नै युज गरेँ। अब यहाँनिर हेरौँ है, 100 इन्डियन रुपिजको नेपाली रुपिज यति भनेको छ, अनि यतिको निकाल्नु पर्ने छ भने यसमा हामीले के गर्छौँ भने पहिलाको जुन यो छ नि यो दिएको, यसलाई चाहिँ हामीले 1 युनिटमा कन्भर्ट गरिदिन्छौँ, भनेको 1 रुपिजको कति हुन्छ भन्ने कुरा। जस्तो अब यहाँनिर 1 इन्डियन रुपिज इज इक्वल टु आइएनआर युज गरे पनि हुन्छ है। 1 इज इक्वल टु अब के हुन्छ भने 100 रुपिज इज इक्वल टु यो हुन्थ्यो भने 1 रुपिज इज इक्वल टु चाहिँ कम हुन आउँछ। कुन सेन्समा कम हुन आउँछ भने यो चाहिँ अब 160 डिभाइडेड बाई 100। अब यहाँ हेरौँ यो कसरी लेखियो, अर्को तरिकाले हामीले यसलाई बुझ्नु पर्यो भने यो भनेको 1 इन्डियन रुपिज इन्टु 100 भन्न खोजेको। यो भन्नु र यो भन्नुमा कुनै फरक छैन। यसबाट हामीले 1 इन्डियन रुपिजको निकालिदियो भने अनि 2, 3 को हामीले मल्टिप्लाई गर्दै निकाल्नको लागि सजिलो हुन्छ। त्यही भएर जति पनि धेरै दिएको छ नि त्यसलाई हामीले युनिटमा कन्भर्ट गर्ने हो। यो युनिटरी मेथड जस्तो पनि हामीले भन्न सक्छौँ। यहाँनिर चाहिँ यो 100 इन्डियन रुपिजमाबाट चाहिँ हामीले के निकाल्नु पर्यो त, ठुलोबाट हामीले सानोको निकाल्नु पर्यो। ठुलो इन्डियन जति धेरै इन्डियन रुपिज थियो त्यति धेरै यहाँ नेपाली रुपिज हुन्छ। अभियसली त्यो जेमा पनि त्यही हो, जति धेरै मसँग नेपाली पैसा भयो त्यति नै मैले धेरै फरेन करेन्सी पाउने हो। अब यसमा पनि त्यही हो। जस्तो यहाँनिर इन्डियन रुपिजलाई कन्भर्ट गर्नुपर्ने छ। 100 रुपिज इन्डियन करेन्सी इज इक्वल टु नेपाली यति थियो भने 1 इज इक्वल टु त कम हुन्छ। कति हुन्छ भने यतापट्टिको जति छ नि त्यो सबै डिभाइडमा जान्छ। युनिट निकाल्दाखेरि जहिले पनि त्यो हुन्छ, त्यो विचार गरिराखौँ है। सो अब यहाँ यो भन्नु र यो भन्नु एउटै, मलाई यति मात्रै चाहिएको छ भने यो मल्टिप्लाईमा चाहिँ अर्कोतिर गएर के हुन्छ, डिभाइड हुन्छ। अब यो के भयो त भने नि इन्डियन रुपिज 1 इज इक्वल टु चाहिँ यो कति भयो एनपिआर। अब यसलाई डिभाइड गर्ने हो भने 1.6 हुन आउँछ। यो डिभाइड गरेर हेरौँ 1.6, डिभाइड नगरे पनि हुन्छ। अब 1 इन्डियन करेन्सी 1 इन्डियन रुपिज इज इक्वल टु नेपाली रुपिज कति हुँदो रहेछ 1.6। 2 इज इक्वल टु कति होला, जस्तो यहाँ 2 इन्डियन करेन्सी भयो भने कति हुन्छ, 1 को ठाउँमा 2 भयो भने एनपिआर 1.6 इन्टु 2 भनेको जति बढी हुँदै गयो। अब युनिट भएपछि के सजिलो भयो भने यहाँ 2 रुपिज भयो भने 2 ले 3 रुपिज भयो भने 3 ले 4 रुपिज भयो भने 4 ले मल्टिप्लाई गर्ने हो। तर यहाँनिर 3, 4 नभइकन के छ त भने अब नाउ डिरेक्टली हामी के लेख्दिउँ त भने इन्डियन रुपिज कतिको निकाल्नु पर्ने, 1 को ठाउँमा 17,550 को निकाल्नु पर्ने छ भनेको। अब के गरिदिने उतातिर भने त्यतिले नै मल्टिप्लाई गरिदिने। एनपिआर 1.6 इन्टु 17,550 यो कति आउँछ त अब भने एनपिआर, ओके आई विल निड टु ह्याभ द क्यालकुलेटर। ओके wait for a second. 1.6 into 17,550 that means it is 28,080। लुक यो चाहिँ हाम्रो करेन्सी यति आयो भनेको। अब यहाँनिर के बुझ्नु पर्यो भने 100 रुपिज इज इक्वल टु 100 इन्डियन रुपिज इज इक्वल टु 160 नेपाली रुपिज हुन्थ्यो भने 17,550 इन्डियन रुपिज इज इक्वल टु चाहिँ हाम्रो कति नेपाली रुपिज भयो त अब 28,080 चाहिँ नेपाली रुपिज भयो। यसरी हामीले गर्न सक्यो सजिलै। अब जुनमा पनि हामीले यसरी नै गर्न सक्छौँ। त्यहाँनिर दिएकै छ हाम्रो क्वेसनले दिएको हुन्छ, एक्सचेन्ज रेटहरू चाहिँ क्वेसनले दिएको हुन्छ। जस्तो मैले यो सेकेन्ड नम्बर गरिदिएँ, मैले सेकेन्ड नम्बर US डलरको छ
यहाँनिर चाहिँ ओके सबै मेटिदिउँ है, सबै मेटिदिउँ मैले यहाँनिर। अब यहाँनिर चाहिँ के छ भने बी नम्बरले के भनेको छ भने US डलर 990 लाई चाहिँ नेपाली रुपिजमा कन्भर्ट गर्नु पर्यो। फ्रम टेबल के छ टेबलमा भने US डलरको एक्सचेन्ज रेट लेख्छौँ अब हामी। 1 US डलर इज इक्वल टु NPR कति छ त हाम्रो NPR चाहिँ 114.50 छ। अब यहाँनिर हेर्दा डाइरेक्टली यहाँ 1 डलर इज इक्वल टु यति छ भने यतिको के राखिदिनु त सिधै निकाल्दिनु, युनिटमै छ अलरेडी। सो यसमा चाहिँ अब डाइरेक्टली के भयो भने 1 युनिट दिएको छ, युनिट निकाल्नु परेन यहाँनिर, डाइरेक्टली 1 को ठाउँमा अब कति राख्दिनु, यहाँ 2 भएको भए 2 ले मल्टिप्लाई, 3 भएको भए 3 ले मल्टिप्लाई। जस्तो सपोज मैले 1 डलर इज इक्वल टु नेपाली रुपिज चाहिँ कति पाउँथेँ, नेपाली रुपिज चाहिँ मैले 20 पाउँथेँ सपोज है भने 2 इज इक्वल टु 2 डलरको कति पाउने हो मैले 40 पाउने हो, RS 20 × 2 पाउने हो। 3 डलरको कति पाउने हो, RS 20 × 3 पाउने हो। 4 डलरको, 5 डलरको, 6 डलरको, यति डलरको यतिले नै मल्टिप्लाई गर्ने हो। यहाँ 1 को दिएको छ, युनिटको दिएको छ भने यो भनेको अब यहाँ डाइरेक्टली हामी के गरिदिउँ त, यस्तो कति भयो NPR केले मल्टिप्लाई गर्ने भयो त, NPR 114.50 लाई 990 ले मल्टिप्लाई गर्ने भयो र मल्टिप्लाई गर्दा कति आउँछ त अब 114.50 into 990 and it is now NPR 113,355. Therefore US dollar 990 is equal to नेपाली रुपिजमा कन्भर्ट गर्दाखेरि कति हुन आयो त 113,355 नेपाली रुपिज हुन आयो। यसै गरिकन अरु क्वेशनहरु सल्भ गरौँ। मैले क्वेशनहरु यहाँ र वेबसाइटमा दुईटैमा राखिदिन्छु नै, त्यो थाहा छँदै नै छ होला। अब क्वेशनहरु कहाँ पाइन्छ भने वेबसाइटमा पाइन्छ क्वेशनहरु, मैले राखिदिन्छु नै त्यसमा। सो 1 को ABCD यहाँ सबै छ, यतसम्म छ, सबै सल्भ गरौँ है हामी, सबै सकिन्छ नि, त्यसमा कुनै गाह्रो छैन। अनि 2 नम्बरको क्वेशन हेरौँ हामी। 2 नम्बरको क्वेशन हेरौँ। 2 नम्बरको क्वेशनले के भनेको छ भने क्वेशन त त्यहाँ छँदै छ। अब यहाँनिर 2 नम्बरको क्वेशन म एउटा गरिदिन्छु। कन्भर्ट, म यहाँ लेखिदिन्छु भने कन्भर्ट नेपाली रुपिज 1,80,000 इन्टु ए मा के छ भने इन्डियन करेन्सी इन्डियन रुपिज, बी मा चाहिँ US डलर USD, अनि त्यसपछि GBP भनेको ग्रेट ब्रिटेन पाउन्ड स्टर्लिङको कुरा हो त्यो, अनि RM भनेको रिङ्गिट भनेर छ, मलेसियाको रिङ्गिट। RM यहाँ दिएकै छ, यहाँ क्वेशनमा म साइडमा राखिदिएकै छु। मैले यहाँ दुईटा मात्रै लेखेँ, त्यो अरू चाहिँ आफै लेखौँ। यहाँनिर अबको कुरा के आयो त भने अघि हामीलाई चाहिँ फरेन करेन्सी दिएको थियो, नेपालीमा कन्भर्ट गरेको थियो। अब चाहिँ यहाँनिर ठिक उल्टो आयो। उल्टो के आयो भने नेपाली रुपिजलाई चाहिँ अब फरेन करेन्सीमा चेन्ज गर्नु पर्यो। त्यति बेला के गर्ने त भने यसमा त हामीले टेबल युज गरिरहेको छौँ। यो एउटा बेसिक कुरा हो, यसरी क्वेशन आउँदा पनि आउँदैन इक्जाममा, त्यो त प्रब्लम होइन हाम्रो। हामीले चाहिँ अब यसो यो सिक्नको लागि मात्रै हो, यो एक्सचेन्ज रेटहरू इम्प्लिमेन्ट गर्नको लागि। सोल्युसन फ्रम टेबल अब के चाहिँ लेख्ने त, टेबल त त्यति धेरै छ, यहाँ हेरिरहेको छौँ हामी, टेबल त्यति धेरै छ। के लेख्ने त भने ए नम्बरले के भने हो, इन्डियन करेन्सी। क्वेशनको के कुन करेन्सी छ, नेपाली करेन्सी। नेपाली करेन्सी र इन्डियन करेन्सीको रिलेसन यहाँनिर के छ, एक्सचेन्ज रेटमा क्वेशनको उसमा टेबलमा के छ भने यहाँ दिएको छ, इन्डियन करेन्सी 100 इज इक्वल टु NPR कति छ भने 160 छ। अब यहाँनिर हेरौँ, इन्डियन करेन्सीलाई नेपाली करेन्सीमा कन्भर्ट गर्ने हो कि नेपाली करेन्सीलाई इन्डियन करेन्सीमा कन्भर्ट गर्ने हो, त्यो हेर्ने। अघि हामीले इन्डियन करेन्सीलाई नेपालीमा कन्भर्ट गरेको थियो, अब नेपाली करेन्सीलाई इन्डियन करेन्सीमा कन्भर्ट गर्ने। कुन करेन्सीलाई कुनमा कन्भर्ट गर्ने भन्ने कुरा फर्स्टमा आउनु पर्यो। अघि हामीले
फरेन करेन्सीलाई चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गरेको थियो। त्यही भएर यहाँनिर चाहिँ 1 आउनु पर्यो, जेलाई चाहिँ कन्भर्ट गर्ने हो नि त्यसलाई चाहिँ पहिला 1 मा लिएर आउनु पर्यो र त्यसमा चाहिएको भ्यालु हामीले राख्न सक्छौँ। जस्तो अघि 1 इन्डियन रुपिसको कुरा गरेका थियौँ, किनभने इन्डियनलाई नेपालीमा कन्भर्ट गर्नुपर्ने थियो। अब के छ, नेपालीलाई इन्डियनमा कन्भर्ट गर्नुपर्ने छ। त्यही भएर यो एक स्टेपमा चाहिँ मैले यस्तो गरिदिएँ, NPR 160 इज इक्वल टु इन्डियन रुपिस 100 गरिदिएँ, किनभने नेपाली रुपिसलाई इन्डियनमा लानु छ। मैले यसलाई अगाडि लेखेँ। अब यहाँ के गर्छु भने NPR 1 निकालिदिन्छु। यो यति धेरै थियो, अब 1 मा कन्भर्ट गर्दाखेरि यो के भयो त भने जति थियो नि त्यो चाहिँ अर्कोतिर गएर डिभाइड गर्ने भयो। अब यसलाई डिभाइड अहिले यतिकै राखिदिन्छु, म अहिले के पनि गर्दिनँ। यसलाई डिभाइड गरेर काटकुट गरेर राखे पनि हुन्छ। अब यसलाई मैले नराखिकन अब चाहिँ डाइरेक्ट के गरिदिन्छु त भने और नाउ लेखिदिन्छु न। अब चाहिँ 1 रुपिसको चाहिँ यति 1 नेपाली रुपिसको चाहिँ यति चाहिँ हाम्रो इन्डियन रुपिस भयो, 1 नेपाली रुपिसको यति चाहिँ इन्डियन करेन्सी भयो। अब 1 को ठाउँमा हामीले कति युज गर्नुपर्ने छ त भने NPR 1,80,000 भनेको यो 1 नेपाली रुपिसको यति भयो, 2 को इन्टु 2, 3 को इन्टु 3 भने यति यतातिर छ भने 1 को ठाउँमा यतिले नै चाहिँ हामीले के गर्नु पर्यो, उता मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ सानोबाट ठुलो बढ्दैछ भने अर्को साइडमा मल्टिप्लाई गर्छौँ। यहाँनिर ठुलोबाट सानोमा आउँदैछ, ठुलोबाट सानोमा आउँदैछ भने ठुलोले चाहिँ उता गएर डिभाइड गर्छ। यो त अभियसली यो अघि 1 थियो, 1 बाट हामी ठुलो धेरै ठुलो 1,80,000 मा गयौँ, 2 मै गयो भने उतातिरको जति पनि एमाउन्ट छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने हो। अब यहाँ ठुलो सानोबाट ठुलोमा जाँदैछौँ भने हामीले ठुलो एमाउन्टमा जाँदैछौँ भने त्यसलाई मल्टिप्लाई गर्छ अर्को साइडमा। 100 डिभाइड बाई 160 इन्टु 1,80,000। अब यसलाई क्याल्कुलेसन गर्दाखेरि कति आउँछ हेरौँ है त। अब 100,180,000 divided by 160. Okay, it is now Indian currency 1,12,500. Look, अब यसमा आयो 1,12,500. अब यसमा यो कुराले के भन्न खोज्यो त भने यति नेपाली रुपिसमा 1,80,000 मा हामीले चाहिँ के पाउँदो रहेछौँ त भने 1,12,500 चाहिँ इन्डियन करेन्सी पाउँदो रहेछौँ अकर्डिङ टु एक्सचेन्ज रेट गिभन अन द्याट टेबल। त्यो टेबलले दिएको एक्सचेन्ज रेट अनुसार चाहिँ यति नेपाली रुपिस इज इक्वल टु हामीले यति चाहिँ फरेन करेन्सी अर इन्डियन रुपिस चाहिँ किन्न पाउँदो रहेछौँ। देयरफोर नेपाली रुपिस 1,80,000 इज इक्वल टु इन्डियन करेन्सी 1,12,500 हाम्रो चाहिँ यो एन्सर हुन्छ। यसरी हामीले गर्न सक्यौँ। अब बी नम्बरको कुरा पनि हेरिहालौँ। बी नम्बरमा केमा कन्भर्ट गर्नुपर्ने छ, अभियसली युएसडीमा त्यहाँ अघि नै कुरा गरिसकेका छौँ हामीले। एक्सचेन्ज रेट त हामीले टेबलबाटै लेख्ने हो, टेबलमा त्यहाँ दिएको छ, क्लियरली दिएको छ एक्सचेन्ज रेट। बी नम्बरको क्वेसन छ। बी नम्बरमा एक्सचेन्ज रेटको कुरा के छ भने $1 इज इक्वल टु NPR चाहिँ कति छ 114.50 छ। अब यसमा हेरौँ है। अब यसमा चाहिँ फेरि नेपालीलाई केमा कन्भर्ट गर्नुपर्ने छ US डलरमा। अभियसली यहाँ एकचोटि चाहिँ नेपाली रुपिस चाहिँ अगाडि लेखौँ, केलाई कन्भर्ट गर्नुपर्ने हो त्यसलाई चाहिँ अगाडि लेखौँ है। $1। अब यतिको चाहिँ $1 हो भने अब 1 रुपिसको चाहिँ अभियसली कम हुन्छ नै, 1 नेपाली रुपिसको चाहिँ कम हुन्छ नै। कति कम हुन्छ भने जति एक्सचेन्ज रेट हो त्यसले चाहिँ डिभाइड गरिदिने हो 50। यो 1 नेपाली रुपिस इक्वल टु यति डलर भयो। अब कति नेपाली रुपिसको चाहिएको हामीलाई NPR 1,80,000 भनेको अब यो बढ्ने नै भयो। यो बढ्ने कतिले भयो भने 114.50 इन्टु 1,80,000 क्याल्कुलेसन गरिहालौँ। 1,80,000 डिभाइडेड बाई 114.50. Okay, it is now USD 157.2.052. So यति चाहिँ डलर पाउँदो रहेछ। यति नेपाली रुपिस 1,80,000 नेपाली रुपिस हुँदाखेरि on the basis of this exchange rate which is given on the table, we can exchange this much amount of US dollar within this नेपाली रुपिस 1,80,000 भयो भने we can purchase this much amount of US dollar
कुन चाहिँ बेसिसमा भने यो टेबलमा दिएको एक्सचेन्ज रेटको बेसिसमा। सो देयरफोर एनपिआर 1,80,000 यो टेबल त क्वेसनमा इक्जामको क्वेसनमा चाहिँ आउँदैन है, यो हाम्रो स्पेसिफिक गरेरै दिएको हुन्छ, कुनै एउटाको दिन्छ। यही चाहिँ हाम्रो के भयो त एन्सर भयो। सो यसरी नै 1 र 2 नम्बर हामीले सल्भ गरौँ। 3 नम्बर पनि यस्तै छ, 3 नम्बर पनि म साइडमा दिन्छु। 3 नम्बर गर्नको लागि एउटा हिन्ट्स चाहिँ म भिडियोमै राखिदिन्छु, त्यो हेरौँ अनि त्यसपछि 3 नम्बर सल्भ गरौँ है। यहाँनिर हामी 3 नम्बर सल्भ गर्नको लागि यो इक्जाम्पल 4 को हिन्ट्स लिन्छौँ। यो जुन क्वेसनहरू 4 इक्जाम्पल 4 मा टेबल दिएको छ र त्यसको बेसिसमा ए र बी क्वेसन सल्भ गरेको छ। क्वेसन नम्बर 3 एक्ज्याक्टली सेम छ, यसलाई हेरेर पहिला बुझ्न प्रयास गरौँ र त्यसपछि हामी यो क्वेसन नम्बर 3 हेरौँ। एक्ज्याक्टली सेम छ, त्यही तरिकाले हामी क्वेसन यसलाई पज गरेर यो ट्राई गरौँ सल्भ गर्न। त्यसपछि नबुझेको खण्डमा मलाई चाहिँ एकचोटि इन्फर्म गरौँ, म यो क्वेसनलाई छुट्टै भिडियो बनाउने नै छु है। टक अबाउट क्वेसन नम्बर 4। क्वेसन यहाँ साइडमा पनि छ, म साइडमा राखिदिन्छु क्वेसन। यो एउटा क्वेसन म गरिदिन्छु, त्यसपछि सर्ट क्वेसनहरू अरू म दिन्छु, यस्तै खालको क्वेसन। त्यो क्वेसनहरू ट्राई गरौँ। अर्को भिडियोमा हामी अलि धेरै कुरा गर्नेछौँ है, यो भिडियो धेरै लामो नबनाऊ अहिले। सर्ट क्वेसनहरू यति गरिसकेपछि हाम्रो गर्न सकिन्छ नै। हियर क्वेसन नम्बर 4A सेज द्याट हरि केसी वर्क एज अ सुपरभाइजर इन मलेसिया। हिज मन्थली स्यालेरी इज RM ringgit 3,250. If the exchange rate is ringgit, Malaysian ringgit 1 is equal to Nepali rupees 28.50. How much is his monthly salary in Nepali currency भन्छ। एउटा हरि केसी भन्ने मान्छेले मलेसियामा काम गर्ने, मलेसियामा उसको स्यालेरी कति 3,250 छ। अनि त्यहाँ चाहिँ एक्सचेन्ज रेट कति रहेछ त? अब यहाँ बाइङ र सेलिङको कुरा छैन, डाइरेक्टली एक्सचेन्ज रेट छ। एक्सचेन्ज रेट कति रहेछ त भने 28.50। 1 मलेसियन रिङ्गेट इज इक्वल टु नेपाली रुपिज चाहिँ 28.50 रहेछ भने उसले चाहिँ महिनाभरिमा नेपाली रुपिज कति कमाउँछ भने यो अहिलेको टेबलको जस्तै हो। यहाँनिर मात्र एउटा कुरा स्पेसिफिक गरेर दिएको सर्ट क्वेसनमा यसरी नै दिन्छ। जति पनि म सर्ट क्वेसन दिन्छु ट्राई गरौँ है यसरी नै। पहिला यहाँनिर गरौँ के त भने मैले 4 नम्बरको कुरा गरेँ, 4A को। हियर पहिला हामी के लेख्छौँ भने एक्सचेन्ज रेट लेखिदिन्छौँ, एक्सचेन्ज रेट लेखिदिन्छौँ। मलेसियन रिङ्गिटको कुरा छ यहाँनिर। आरएम मलेसियन रिङ्गिट 1 इज इक्वल टु एनपिआर कति दिएको छ 28. एनआरएस युज गर्दा पनि हुन्छ है, त्यो नेपाली रुपिज हो, युज गर्दा हुन्छ। यहाँ यति दिएको छ। अनि त्यसपछि यहाँनिर के गरेछ भने उसको इन्कम चाहिँ कति छ त भने 3,250 रुपिज छ। त्यसो हो भने नाउ अब यसमा चाहिँ 1 को यति हो भने उसको डाइरेक्ट, अब यसमा सर्ट क्वेसन हो, डाइरेक्ट यहाँ मिल्ने भयो। नाउ आरएम 3,250 इज इक्वल टु, अब कन्भर्ट गरिदिने, यो सानोबाट ठुलोमा कन्भर्ट गर्नेलाई के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो। एनपिआर 28.50 इन्टु 3,250। अब यो कति आउँछ यहाँ हेरौँ। एनपिआर, let me calculate this first. Okay, 28.50 into 3,250. Okay, 92,625 नेपाली रुपिज। ओके, यहाँनिर हेरौँ त, यो मलेसियामा चाहिँ एक्सचेन्ज रेट, मलेसियन करेन्सीको मलेसियन रिङ्गेटको एक्सचेन्ज रेट 1 मलेसियन रिङ्गेट इज इक्वल टु नेपाली रुपिज 28.50 थियो। त्यो हरिकेसी भन्ने मान्छेले he used to earn 3,250 मलेसियन रिङ्गेट। तर उसले चाहिँ मलेसियामा चाहिँ त्यति पायो, नेपालमा चाहिँ उसले नेपाली रुपिज चाहिँ कति कमाउँदो रहेछ भन्ने कुरा, इट्स जस्ट that we need to convert that into Nepali rupees according to the exchange rate given on the question. क्वेसनमा दिएको एक्सचेन्ज रेट अनुसार हामीले चाहिँ त्यो फरेन करेन्सी जुन दिएको छ यहाँनिर, यहाँ अस्ट्रेलियन डलर होला, अमेरिकन डलर होला, रिङ्गेट होला, कतारी रियल होला, जेसुकै होला त्यसलाई चाहिँ नेपाली रुपिजमा कन्भर्ट गर्ने हो, जुन चाहिँ हाम्रो यहाँ एक्सचेन्ज रेट दिएको नै हुन्छ। सो यहाँनिर चाहिँ 1 रुपिजको यति हुन्छ भने यति रुपिजको योभन्दा 1 भन्दा ठुलो अभियसली, 1 भन्दा ठुलो अभियसली। अब त्यसो हो भने यहाँनिर चाहिँ यसले चाहिँ अर्कोतिर यो जुन जति पनि रेट छ त्यसलाई मल्टिप्लाई गरेर जुन आउँछ यो चाहिँ हाम्रो के भयो एन्सर भयो। र उसले चाहिँ अब यहाँ देयरफोर हरिकेसीले चाहिँ कति कमाउँदो रहेछ 92,625 नेपाली रुपिज कमाउँदो रहेछ। हिज मन्थली स्यालेरी अब लेखिदिने, देयरफोर हिज
अब क्वेसन अनुसार मिलाएर लेखिदिने हो चाहिँ हिज मन्थली स्यालेरी इन नेपाली करेन्सी करेन्सी इज NPR 92,625 यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ। यस्तै सर्ट क्वेसनहरूको लागि म क्वेसनहरू दिन्छु, त्यही क्वेसनहरू चाहिँ सल्भ गरौँ अहिलेको लागि है। यो भिडियोको लागि यति नै। अर्को भिडियोमा चाहिँ हामी अर्को योसँग रिलेटेड हामी चेन रुलको कुरा छ, अलिकति कम्प्लिकेटेड क्वेसनहरू छन्, त्यसमा इन्टर गर्नेछौँ। अहिले हामीले इन्ट्रोडक्सन पार्टसहित 1-2वटा क्वेसन गऱ्यौँ, त्यति नै अहिलेको लागि है त। सुरुमा क्वेसन सुरु गर्दाखेरि हामीले कहाँबाट सुरु गर्नुपर्ने रहेछ, मैले फेरि रिपिट गरेँ, एक्सचेन्ज रेट जुन दिएको छ त्यहाँबाट सुरु गर्नुपर्ने रहेछ र त्यसमा यहाँ अगाडि कुन राख्ने, कुन प्राइस राख्ने भन्ने कुरा, केलाई केमा कन्भर्ट गर्दैछौँ भन्ने कुराहरू, जेलाई कन्भर्ट गर्दैछौँ नि त्यो अगाडि हुनु पर्यो। जस्तै यहाँ मलेसियन रिङ्गेटलाई गर्दैथ्यौँ त्यो अगाडि भयो, नेपाली रुपिजलाई मलेसियन रिङ्गेटमा कन्भर्ट गर्नु परेको भए यसलाई अगाडि यसलाई पछाडि लेखिदिन्थ्यौँ। सो त्यो कन्सेप्ट चाहिँ बेसिक कुरा भयो। अहिलेको लागि चाहिँ यति नै। र जुन क्वेसनहरू दिन्छु त्यो क्वेसनहरू एकदम सल्भ गरौँ है त।